चरण गमन को आगम अनि आगम र त्यसको शिरहरु सबै तमाहरु पाइ सकेको छ अघि त्यो गर्यो अब यहाँ समय धेरै नभएको कारणले अब के सुरु गर्छु भने देखि एक दिनको भित्र कसरी ध्यान अभ्यास गर्नुपर्छ भनेको विषयमा भन्न चाहन्छु के सिकाउँछ भने देखि एकमा सिकाएको पनि हो एकमा यसको भाग्यहरू तपाईँहरूले दिँदैछु एक दिनको भित्र कसरी ध्यान अभ्यास गर्नुपर्छ भनेको विषयमा भन्ने हो त्यसमा चाहिँ त्यो चाहिँ हामीले मैले यो के न सिकाएको हो भनेदेखि त्यो ध्यान र अभ्यास दैनिकको ध्यान र अभ्यास चाहिँ अनि नगर्यो भनेदेखि एक दिन चाहिँ अनि पापमा जान्छ त्यस्तो गरेर एक दिन पापमा जाने पापको काम गर्ने दुई दिन गर्ने एक हप्ता गर्ने यसो गरेर एक महिना यसो गरेर चाहिँ एक वर्ष त्यस्तो त्यसो गरेर जीवन सबै मितेर लास्टमा फेरि हामी मर्दाखेरि चाहिँ हामीले देखाउने केही छैन यो जिन्दगीमा चाहिँ अनि राग र रिस त्यस्तो कारणले अनि कर्महरू मात्र गरेर पापकै कर्म गरेर चाहिँ अनि जिन्दगी निभाएर अनि मर्दाखेरि चाहिँ मनको भित्र पिर भएर मर्छ अब त्यसको माथि मैले डाइरेक्ट फेरको छ खरखतु सिधा भन्यो भनेदेखि हाम्रो यहाँ भएको बा आमाहरू अनि धेरैहरू अनि सिङ्बर हो सिङ्बा खेती किसान हो अब खेती किसान गर्नु बेलामा कति अनि किरा मार्छ होइन एक एक दिनको भित्र हजार हजार किरा मार्छ त्यसको कारणले चाहिँ राम्रो नसोच्यो भने राम्रो विचार नगर्यो भनेदेखि यस्तै जिन्दगी गयो भनेदेखि पछि जिन्दगीमा नरकमा पुग्नेमा भन्नु नपर्ने त्यस्तो छ त्यसको कारणले मैले अहिले एक दिनको भित्र ध्यान अभ्यास कसरी गर्नुपर्छ भने चाहिँ सिकाएर तपाईँहरूले पनि त्यसलाई ध्यान दिएर राम्रो परेर जानकार भयो भनेदेखि यो चाहिँ तपाईँहरूले एक दिन गर्ने दुई दिन गर्ने तिन दिन एक हप्ता एक महिना यसरी गएर जिन्दगी जीवन सक्यो भनेदेखि पछि मर्नु बेलामा आनन्द गरेर बुद्ध धर्म सङ्घलाई अनि सम्झेर आनन्ददेखि मर्नु सक्छ त्यसको पछि जन्ममा पनि अहिले जस्तो मान्छेको रूप अनि देवादेवीको रूप त्यस्तो राम्रो पाउनु सक्छ नत्र धेरै गाह्रो हो धेरै गाह्रो हो म यहाँ अलिकति सानो एउटा बुद्ध स्वयंले भनेको कुरा भन्यो भनेदेखि बुद्धले के भनेको छ भनेदेखि बुद्ध स्वयंले है हाम्रो यो जम्बुद्वीपमा माटोको त्यो के अरे थला माटो र दुलो दुलोको ठङ्गा ठङ्गा छ अरे दुलोको सङ्ख्या कति छ थुप्रै नै छ है अब हामीले यो झुगुलो गर्छ सेमो आम्लाले यसरी दुलोमा नङले दुलोमा यसो राखेर अनि लियो भने माथि तान्यो भने त्यसको भित्र दुलो कति छ कम्ती छ नि दसवटा होला बिसवटा होला त्यो दुलो र आम्लोले आम्लोले यसरी लियो भने होइन सेमो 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 नङ नङ नङले यसरी टिप्यो भनेदेखि दुलो दस बिसवटा हुन्छ नि अब यहाँ जम्बुद्वीपमा दुलोको खासा ठङ्गा देला सङ्ख्या कति छ भनेदेखि भन्नु नसक्ने छ नि त्यही दोस्तो हाम्रो मान्छेको जीवन देवादेवीको जीवन राम्रोदेखि नरकमा जाने चाहिँ त्यस्तो छ अरे अहिले अनगिनी गर्नु नसक्ने त्यस्तो छ भन्छ मान्छेदेखि मान्छेमा जीवन लिने देवादेवीदेखि देवादेवीले जीवन लिने चाहिँ यो नङले लिएको माटो जस्तो त्यति दुलो जस्तो दस बिसवटा त्यस्तो कम्ती छ भन्छ त्यसो कारणले यो बुद्ध स्वयंले भनेको हो त्यसो कारणले बुद्धले के भनेको छ
gerong tha sheba ne dim so ne chi se de je no dor te me te ma ya ne bar ju bur ju na chi chi chun ju da tu lo tu me du bar mi chi mi lu ni chi do ne bar ka na te to ne ga ye te ba ra do chong wa ya ne ne tar be te na me tu bur ju da re gerong tha so da cha chi sheba ne lai chi de myang chi sheba ne te da ma ye no Teacher Shana, so that she chewani, Kiawan Dingi, insensible Yugi, Sutin Yamshi Shivani, Kiawabunta, Kayipato, Jinta, Dewapan, Namatuach, Yamsun, or Guru, Panego. Yes, Matlab Short Karima Kiawan Diji, Mero, Chela Arule, Ad Yuspal, Amile Yota, Manchuku, Jivan Ramdu, or Payabusa, two Jivan Sai, Papa Lakun de Na. मन्छेले यस्तो मन राम्रो एउटा पाएको छ त्यो पनि पापमा लाग्नु हुँदैन मन्छेको जीवन मन्छेको मन मन्छेको जीव यस्तो राम्रो पाएको चाहिँ धर्ममा लाग्नु पर्छ पापमा लाग्यो भने देखि हामी हाम्रो पछिको जीवनमा नरकमा पुगेर धेरै धेरै दुःख पाउँछ त्यसको कारणले आफ्नो जीव आफ्नो मनलाई आफूले अनि राम्रो गरेर समातेर त्योहरू सबै धर्ममा लाग्न दिनुपर्छ उहाँले त्यस्तो भनेको छ त्यसो कारणले हामीले अब धर्ममा लाग्नुपर्ने चाहिँ धेरै त्यो हो त्यसो कारणले चाहिँ मैले अहिले चाहिँ के भन्न चाहन्छु भनेदेखि अब धर्ममा लाग्ने भने चाहिँ पहिला हामीले के सिकाउनु पर्छ एक दिन चाहिँ धर्ममा कसरी लगाउने एक दिनमा धर्म कसरी गर्ने त्यो पहिला थाहा हुनुपर्छ त्यो थाहा भएदेखि दुई दिनदेखि लिएर अघि भनेको जस्तो जीवनभर धर्म चाहिँ गर्नु सक्छ त्यो भयो भने धेरै राम्रो हुन्छ त्यसको कारणले मैले आज यो भन्दैछु यसमा एउटा उदाहरण एउटा पनि भन्छु है कोही कोहरूले चाहिँ जिन्दगीमा धेरै धर्म चाहिँ नगर्ने कहिले कहिले छेपाचुमा गर्छु चोङ्गामा गर्छु है दशमी पुण्य दिनमा धर्म गर्छु भन्ने हुन्छ नि पुण्य फेरि कोही कोहरू चाहिँ जहिले पनि धर्म चाहिँ नगरेर एक दुई तिन तिन एक महिना तिन महिना एक महिना तिन महिना यस्तो छ बस बसेर धर्म गर्छु भन्ने पनि छ नि त्यो राम्रो त हो तर त्यसको फाइदा भन्दा दैनिक जीवनमा दैनिक ध्यान र अभ्यास चाहिँ अनि गऱ्यो भनेदेखि फाइदा ठुलो छ यसको उदाहरण म दिउँ एउटा बिमारीले म छेपाचुङ्गीमा छेपाचुचोमा पुण्य दिनमा दबाई खान्छु अरू नखाने भनेदेखि त्यसले के हुन्छ है तिन महिना दबाई खान्छु अरू चाहिँ नखाने भनेदेखि के हुन्छ है त धेरै फाइदा छैन हो म अब बिमारी हो मैले जहिले पनि बिमारी निको नहुनेसम्म म जहिले पनि दबाई खान्छु भनेर खायो भनेदेखि कति फाइदा छ होइन त्यही जस्तो धर्म र दबाई एउटै हो हामी बिमारी जस्तो हो मनको बिमारी हामीले रोगको खसा रोग रोग रिस रिस राग रिस राग द्वेष द्वेष त्यसको रोग हाम्रो मनको भित्र धेरै छ सत्य कुरामा हामी रोगी हो र हामी रोगी हो बिमारी हो होइन त्यसो कारणले अब हामीले के गर्नुपर्छ धर्मको दबाई चाहिँ खानुपर्छ त्यो धर्मको दबाई पनि एकचोटि होइन दुईचोटि होइन जहिले पनि दैनिक अनि रूपमा रे दैनिक दैनिक जीवनमा अनि खानुपर्छ त्यसो कारणले चाहिँ मैले यो सिकाउँदैछु तपाईँहरूलाई अब त्यसमा त्यसमा चाहिँ छोटा योगा छ योगा योगा भन्ने चाहिँ अभ्यास छवटा हुन्छ छवटा एक दिनको पछि तपाईँहरूले मनमा त्यो राख्नुहोस् एक दिनको भित्र धर्म गर्नेको तरिका त्यसमा चाहिँ कस्तो छ भनेदेखि छवटा यसले के भन्छ छवटा योग भन्छ छवटा योग भन्छ अब त्यसमा चाहिँ पहिला योग चाहिँ के हो सर्वप्रथम पहिलाको योग चाहिँ के हो बिहान उठ्ने बेलामा गर्नेको योग भन्छ त्यसलाई बिहान उठ्नु बेलामा गर्नेको योग अब बिहान उठ्नु बेलामा गर्नेको योग भने चाहिँ अनि कस्तो हो भनेर अनि त्यो भन्यो भनेदेखि यस्तो हो साधारणहरूले चाहिँ के गर्छ भनेदेखि सुन्नुहोस् है साधारणहरूले के गर्छ भनेदेखि
बेलका नसुतेर 10 11 12 एक दुई बजेसम्म टिभी हेरेर खाएर गपसप गरेर जान्छ त्यसको पछि चाहिँ अनि सुत्छ हैन त्यो सुतेर चाहिँ ब्यान कति बजे उठ्छ 6 7 8 को कोही कोहरु त घाम लागेर सगेर पनि अझै हर हर गरेर सुतेर बस्छ हैन है ओ त्यो के हो समय अनि खर्सा खर खराई खेरा ना खेरा खेरा गर्को है अब यो फेरि हामी सोध्नुस् त हामी ब्यान उठ्छ ओ जनावरहरू पनि ब्यान उठ्छ के फरक छ सोध्नुस् के फरक छ हामी पनि उठेर तुरुन्त के खाऊ के गरौँ त्यही हो फेरि जनावर पनि उठेर चिचराहरू उठेर तुरुन्त खाना कहाँ छ हेर्नु जान्छ होइन एउटै हो के फरक छ रे सल्लाह जिउ मात्रै फरक गर्नेको तरिका गर्ने एउटै त्यसको कारणले हामी मान्छेको उठ्ने तरिका र जनावरहरू उठ्नेको तरिकामा फरक हुनु पर्यो एउटा फेरि एउटा के सोध्नुपर्छ हामी बुद्धिस्ट हो भन्छ हामी त बौद्ध हो भन्छ बौद्ध हो भन्नेको मान्छे उड्ने बेलामा कसरी उठ्छ रहेछ हिन्दूहरू कृष्णहरू उड्ने बेलामा कसरी हुन्छ रहेछ यो पनि एउटै हो है उड्ने मुख धुने त्यो बाहिर जाने त्यसको पछि खाने त्यो हो अब त्यो बौद्ध भएर के फरक भयो उड्नेको तरिकामा केही फरक छैन त्यसको कारणले मान्छे भएर पनि जनावरभन्दा अलिकति उड्ने तरिका अलग हुनु पर्यो राम्रो हुनु पर्यो बौद्ध भएर अबौद्धभन्दा अलिकति अलग हुनु पर्यो फरक हुनु पर्यो त्यसको कारणले बिहान उठ्दाखेरि कसरी ध्यान आवेश गर्नुपर्छ भन्ने चाहिँ बौद्धहरूले के गर्नुपर्छ भन्ने चाहिँ हामी बौद्धहरूले जरुर छ त्यो सिक्नुपर्ने जान पर्यो त्यसको कारणले यसो गर्नुपर्छ है यसरी राति सुत्छ होइन सुतेर चाहिँ बेलामा यसो उठेर निम यसो त्यो हुन्छ होइन त्यो बेलामा चाहिँ अब टाइम सबैदेखि टाइममा हेर्ने हो त ल अब हुनु त यस्तो सत्य कुरा भन् भनेदेखि यो यो त्यो धेरै नै त्यो तपस गर्ने धर्म राम्रो गर्नेहरूले के गर्छ बेलुका सुत्ने बेलामा म भोलि बिहान 3 बजे अब श्री दलाई लामाजी बिहान 3 बजे उठ्नुहुन्छ अब म चाहिँ उहाँको चेला हो म उहाँभन्दा अलिकति नराम्रो 4 बजे म उठ्छ है अब म भन्दा नराम्रो मेरो चेला भयो 5-6 बजे अनि एकमा चाहिँ कस्तो है दलाई लामा चाहिँ करुणाको देवा अवलोकित सेवा र मान्छेको रूपमा आएको उहाँ चाहिँ बुद्ध भइसक्यो तर उहाँले चाहिँ 3 बजे उठेर चाहिँ धेरै खर्च त्यो गर्छ फेरि हामी चाहिँ बुद्ध होइन दिक्पाल छ यस्तो छ तर केही मतलब छैन सुधिरहेछ है हुनु त हामी पहिला उठ्नुपर्ने हुने होइन उहाँ त आरामले सुत्यो भने हुन्छ नि उहाँले के चाह्यो ज्ञान नयाँ केही चाहिँदैन बुद्ध भइसक्यौँ हो है तर हामी चाहिँ यस्तो छ कि जसले धर्म गर्नुपर्ने चाहिँ त्यसले गर्दैन धर्म गर्नु नपर्ने चाहिँ गरेर होइन त्यस्तो छ त्यसको कारणले म के भन्न चाहन्छु हामी बुद्धिस्टहरूले बिहान सक्यो भनेदेखि 4 बजेतिर उठ्नुपर्छ किन भनेदेखि बुद्ध सबै बुद्धहरू बुद्धको ज्ञान प्राप्त गर्ने चाहिँ समय कहाँ गर्छ बिहान 3-4 बजेको बिचमा गर्छ त्यो बेलामा बाहिर पनि धेरै सुनसान त्यो के अरे स्काई आकाश पनि धेरै त्यो हुन्छ अनि त्यो बेलामा चाहिँ ध्यान अभ्यास ध्यानमा बस्यो भनेदेखि धेरै मनमा धेरै राम्रो हुन्छ एकमा चाहिँ बेलुका सुतिसकेको कारणले जिउले पनि रेस्ट पाइसक्यो रेस्ट लाग्छ आनन्द पाइसक्यो मन पनि त्यो बेलामा चाहिँ के नसोचेर मन पनि आनन्द छ अब जिउको शक्ति मनको शक्ति चाहिँ प्रयोग कहाँ पहिला गर्नु पऱ्यो धर्ममा त्यो गर्नु बेलामा चाहिँ धेरै पावर हुन्छ धेरै शक्ति हुन्छ बेलुका सुन्नु बेलामा धर्म गर ध्यान अभ्यास गरेको भन्दा बिहान उठेर गरेको चाहिँ धेरै नै शक्ति छ धेरै नै फरक छ त्यो
त्यसो कारणले चार बजेतिर उठिने त्यो नभएदेखि पाँच बजे उठ्ने त्यो पनि नभएदेखि छ बजे उठ्ने त्यसको पछि उठ्यो भनेदेखि राम्रो होइन है बाउदाहरूले चाहिँ त्यो गर्नु हुँदैन होला त्यसो गरेर चाहिँ बिहान उठ्ने बेलुका सुत्ने बेलामा भोलि म बिहान उठेर म धर्म गर्छु भनेर सोत्दै सुत्ने अब भोलि बिहान चार बजे पाँच बजेतिर उठ्ने बेलामा यसो हेरेर ल उठ्ने टाइम भएछ भने थाहा हुन्छ होइन त्यो बेलामा फेरि ल आज त त्यो अलिकति चिसो रहेछ अब यहाँ अलिकति सुतेको राम्रो गर्ने सुत्नु हुँदैन फेरि है त्यसको कारणले अब जो होस् सम्पूर्ण लेबीमा भनेको छ सोपे नबो हर्लङ छेपा भनेर हर्लङ भने चाहिँ तुरन्त उठ्नुपर्छ अरे म उठौँ कि नउठौँ कि के गरौँ कि भनेर चाहिँ सोचेको बस्नु हुँदैन भनेको तुरन्त उठ्नुपर्छ बिहान होला अब उठिसकेर उठ्नु भने पनि के हो उठेर तुरन्त जाने होइन जनावर जस्तो है हामी उठेर के गर्नु पऱ्यो ल अब म त उठेर तुरन्त उठ्छ होइन के सोध्नु पऱ्यो के सम्झिनु पऱ्यो ओहो म सत्य नै बुद्धको चेला हो बौद्ध हो त्यसो कारणले मैले उठेर चाहिँ उठ्नु बेलाको अनि ध्यान अभ्यास चाहिँ गर्नु पऱ्यो भनेर तुरन्त उठेर चाहिँ अनि चिसो बेलामा चाहिँ तपाईँले यता कम्बलहरूदेखि सोलहरू राखेर यसरी लियो भने राम्रो नत्र चिसो हुन्छ नि अब त्यो अब चिसो नहुनु नै केही छैन अब उठेर चाहिँ खुट्टा पहिला के गर्नुपर्छ भनेदेखि सक्यो भनेदेखि अनि वज्र आसन भन्छ सक्यो भनेदेखि वज्र आसन भनेर यो यसोरी राखिने यो यसोरी राखेर बस्ने यसो बस्नु सक्यो भनेदेखि त सबभन्दा राम्रो हो अब यस्तो बस्नु नसक्यो भनेदेखि अनि बुद्धि सत्वको आसन भन्छ त्यो चाहिँ के हो भनेदेखि यो बायाँ हो कि बायाँको खुट्टा चाहिँ पहिला राख्ने है दायाँको खुट्टा चाहिँ त्यसको पछि राख्ने अनि यसले के अरे गोलीगाँठो यो गोलीगाँठो यो दायाँको गोलीगाँठो बायाँको गोलीगाँठो आफ्नो पेट सिधा हुनु पऱ्यो सिधा गरेर हुनु पऱ्यो अनि जिउ पनि यसरी सिधा बस्नुपर्छ एकचोटि गर्नुहोस् त सबैले यो त गर्नु सक्छ वज्र आसन अलिक गाह्रो हो यो चाहिँ गर्नु सक्छ पहिला देब्री पछि दायाँ वा दायाँ अनि जिउ चाहिँ सिधा बस्नुहोस् हो ल अहिले यस्तो होइन है अहिले हामी बस्नु त्यो होइन अलिकति यस्तो यो बिचमा हुन्छ नि पेटको ठक्कै हुनु पऱ्यो नि हो ल यसो है हो ल यसो गरेर बस्ने त्यसको पछि हात चाहिँ यहाँ छातीमा यसो गर्नुहोस् त छातीमा गर्ने अनि अगाडि चाहिँ म बुद्धको एउटा चेला हो मैले बिहान उठ्ने बेलामा मैले तुरुन्त त्यस्तो पापको कामहरू सोच्ने गर्नु हुँदैन खानेकुराहरू चाहिँ त्यस्तो सोध्नु हुँदैन मैले पहिला चाहिँ बिहान उठ्ने बेला म धर्म चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ यसरी बसेर अगाडि बुद्ध सक्यम मुनि बुद्ध धर्मसँगहरू सबै सोध्नु सक्यो भने राम्रो त्यो नभएर भने बुद्ध चाहिँ सोध्नुपर्छ हामी बुद्धिस्टले बुद्ध सक्यम मुनि खर्च मो स्वभाव स्वभावमा चाहिँ आफ्नो मूल गुरु अनि रूपमा चाहिँ बुद्ध सक्यम मुनि उहाँ मेरो अगाडि अनि त्यो हाम्रो निन्दारको अगाडि ठक्कैमा सत्य नै छ भनेर सोचेर अनि मनदेखि नै अघि शरण गमन मैले तपाईँहरूले सिल दियो नि त्यो चाहिँ अनि गर्नु शरण गमन गर्ने मनदेखि म आजदेखि नै बुद्धलाई टोक्दैछु भनेर गर्ने मुखबाट पनि बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि भनेर तिनचोटि चाहिँ बोल्ने ल ल सबै भन्नुहोस् त बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि हो यो भन्ने यो सकेर फेरि त्यो गर्नु हुँदैन उठ्नु हुँदैन त्यो सकेर अब बुद्ध भने चाहिँ
हाम्रो सबभन्दा ठुलो हो। बुद्ध भने चाहिँ हाम्रो एउटा उदाहरण हो। हामी बौद्धहरूले बुद्ध जस्तो सोच्नुपर्छ, बुद्ध जस्तो गर्नुपर्छ काम। त्यसको कारणले चाहिँ बुद्धले हामीले के भनेको छ, पापको काम नगर, धर्मको काम गर, चित्तलाई हेरेर नराम्रो चित्तहरू मन सोचहरू सबै हटाएर राम्रो सोचहरू त्यो गर्नुपर्छ भने भनेको छ नि, हो त्यो चाहिँ भन्नुपर्छ है। दिपा चिया मिर्चा सिंह केवा फे सुन्छ परिचय रङ्गी सेम्ने यौँसु त्यो। अब त्योभन्दा पहिलो यो हो, गुन्ख्यो कि कुदा दागी लियो, गुन्ख्यो कि सुन्दा दागिङ, गुन्ख्यो कि तुदा दागी थियो मिच। यसको मतलब के हो भनेदेखि, बुद्धको काया वाक चित्त दोस्तो, मेरो काया वाक चित्त भने बुद्धको काया वाक चित्त दोस्तो होस् भनेर सोच्नुपर्छ। त्यसको मतलब के हो, बुद्धको काया वाक चित्तले धेरै प्राणीहरूलाई फाइदा हुन्छ होइन, हाम्रो काया वाकाले पाप मात्र गरेर बस्छ। त्यसो कारणले अब त्यो चाहिँ अलिकति परिवर्तन गरेर, ओहो बुद्धको काया वाक चित्तले प्राणी सर्व प्राणीलाई यस्तो फाइदा हुन्छ रहेछ, म पनि बुद्धको चेला भएको कारणले म पनि सर्व अनि प्राणीहरूलाई फाइदा चाहिँ गर्नु पर्यो, त्यसको लागि बुद्धको काया वाक चित्त दोस्तो, मेरो वाक काया वाक चित्त भने बुद्धकै काया वाक चित्त दोस्तो होस् भनेर सोध्नु पर्यो। ल सबैले त्यो गर्नुहोस् ल, मेरो काया वाक चित्त चाहिँ बुद्धको काया वाक चित्त दोस्तो होस्। त्यसको लागि आजदेखि नै पापको काम नगर्ने, धर्मको काम गर्छु, आफ्नो चित्तलाई आफैले राम्रो गरेर हेरेर नराम्रोको सोचहरू हटाएर राम्रोको सोच, धर्मको सोचहरू विकास गर्छु, अभ्यास गर्छु। हो यो चाहिँ धेरै ठुलो हो। एक दिन एक यस्तो सोच्ने, दुई दिन सोच्ने, तिन दिन सोच्ने, यसोरी सोचेर सम्झेर गयो भनेदेखि पछि मान्छे धेरै राम्रो हुन्छ होइन। अब एक दिन नराम्रो सोच्ने, दुई दिन सोच्ने, तिन दिन सोच्यो भनेदेखि जहिले पनि नराम्रो सोच त आउँछ कि मनमा। राम्रो सोच सोच्नेमा खोम्बल खर्च बानी, राम्रो सोचलाई बानी दियो भनेदेखि फेरि सोच राम्रो हुँदै जान्छ, कर्महरू राम्रो हुँदै जान्छ। कर्म राम्रो र नराम्रो चाहिँ सोच राम्रो र नराम्रोमा भर पर्छ है। त्यसो कारणले यो चाहिँ सबैले मनमा राख्नुहोस्। यहाँसम्म चाहिँ के हो, होइन यहाँ यो यो सम यो यो सक्यो। अब त्यसको पछि उठ्दाखेरि उठेर तुरन्त जाने होइन फेरि, किनभने हामी बौद्धहरूले हिंसा भने चाहिँ छोड्नुपर्छ, अहिंसामा लाग्नुपर्छ। त्यसो कारणले किराहरू पनि मर्नु हुँदैन। त्यसो कारणले हामी जाँदाखेरि खुट्टा टेकेर जाँदाखेरि कति किरा मर्छ, फेरि हातमा पनि कति किरा मर्छ। त्यसो कारणले मन्त्र त्यो हात र खुट्टा र हातलाई मन्त्र एउटा गर्नुपर्छ। त्यो मन्त्र चाहिँ के हो, ओम खारे चारा गाना हुङ ह्री सोहा भन्ने मन्त्र हो। त्यो मन्त्र गरेर अनि ओम चारे गाना हुङ ह्री सोम चारे गाना हुङ ह्री सोम चारे सातचोटि गरेर अनि के गर्नुपर्छ, यो मन्त्रदेखि म खुट्टालाई थुक्छु, त्यो मन्त्रको शक्तिले मेरो खुट्टाको तल जति मरेको किराहरू सबै अनि राम्रो एउटा जीवन, मान्छेको जीवन, देवादेवीको जीवन पाओस् भनेर त्यो प्रार्थना गर्ने है। ल सबैले भन्नुहोस् ल, ओम खारे चारा गाना हुङ फे, सॉरी ओम चारे गाना
खुम श्री स्वाहा अब त्यो गरेर साचुर गरेर गर्ने अनि यसमा त्यो गरे भने हुन्छ अब के सोच्नु पर्यो ल भन्नु यो सोच्ने चाहिँ पनि म भन्छु ल यो मन्त्रको भन्नुहोस् शक्तिले खुट्टा र हातको तल जति मरेको किराहरू सबै देवादेवीको जीवन हाम्रो मान्छेको जीवन मनुष्यको जीवन यस्तो राम्रो पाओस् यो सोच्नुपर्छ है कस्तो राम्रो छ है अब यहाँसम्म चाहिँ त्यो त्यसको पछि अनि उठेर चाहिँ यता जान्छ उता जान्छ बाहिर जान्छ कहाँ जान्छ नि त्यो बेलामा के गर्नुपर्छ भनेदेखि मैले अघि बिहान उठेको है म त 4 बजी उठ्छ अघि बिहान चाहिँ मैले 5 बजी 4:30 बजी उठेको अब हाम्रो यहाँ के गर्छ भनेदेखि कोही कोही अब त बिहानदेखि नि गीत गाएर जान्छ रहेछ बाबरे कोही कोहीहरू त छिटो होला खर्च छिटो मिगी छिटो छ एक आपसमा कुरा काट्ने एक आपसमा कुरा काटेर उसले यसो चाहिँ गर्छ होले के त्यो सबै खराब हो नि खराब खाएर गर्नु हुँदैन बिहान उठेर यताउता जाँदाखेरि हो गुरुको मन्दिरहरू हुन्छ अनि ओमाहुँ भन्यो भने हुन्छ अनि त्यो त्यो आफ्नो मन राम्रो बनाउने हो माया दाया हो भनेदेखि ओ माने पे मन गरेर अनि त्यो गर्दै गर्दै जाने हामी बुद्धि हामीले राम्रो चाहिन्छ भनेदेखि अमर वचन आदि दिदी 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 गरेर यसरी जानुपर्छ यताउता जाँदाखेरि त्यसको माथि हाम्रो यो युवा युवतीहरू त यो गर्नैपर्छ अमर वचन आदि अमर वचन आदि दिदी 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 गरेर त्यो गऱ्यो भनेदेखि परायमा धेरै ध्यान हुन्छ त्यो सबै छिटो छिटो सिकिदिन्छ त्यसले दिमागलाई धेरै विकास गर्छ थाहा भयो अब यसको आगम दिन्छु ल सबैले अनि त्यो दोहोऱ्याउनुहोस् ओम आ होम ओम भने चाहिँ बुद्धको काया हो आ भने चाहिँ बुद्धको वाक्का वचन हो होम भने चाहिँ बुद्धको चित्त हो है त्यो ओम आ होम त्यो मात्र भन्यो भने हुन्छ ओमा त्यो भनेर गयो भने हुन्छ अब त्यसको माथि थप्छु ल अब पहिला शक्यमुनिको मन्त्र हाम्रो बुद्ध शक्यमुनिको मन्त्र ओम मुनि मुनि महामुनि स्वाहा फेरि भन्नुहोस् ल ओम मुनि मुनि महामुनि स्वाहा तपाईँहरू भन्नुहोस् त ओम मुनि मुनि महामुनि स्वाहा हो त्यो भनेर गयो भने हुन्छ अब त्यसको माथि हाम्रो यो बुद्धि विकास सरी पहिला यो म यो यहाँ कुरा राम्रोहरू भन्छु ल सबै मनमा राख्नुहोस् हाम्रो मनको भित्र के चाहिन्छ भनेदेखि अवलोकति सिवारा चाहिन्छ हाम्रो दिमागको यहाँ के चाहिन्छ भनेदेखि मञ्जुश्री चाहिन्छ थाहा भयो त्यसको मतलब यो मनमा हामी के चाहिन्छ माया दाया चाहिन्छ यहाँ दिमागमा के चाहिन्छ बोधी चाहिन्छ भनेको त्यो हो थाहा भयो ल अब सबैले पहिला मनको भित्र माया दाया विकास हुनुको लागि अवलोकति शिवाराको करुणा बुद्धको मन्त्र चाहिँ चाहिएको छ ल यो आगम दिन्छु ल ओम मणि पेटमे हुँ ओम मणि पेटमे हुँ ओम मणि पेटमे हुँ ओ धेरै राम्रो यो अब दिमागमा बुद्धिहरू विकास हुनेको लागि त्यसको लागि ल यो चाहिँ के हो मञ्जुश्रीको मन्त्र ओम आर पचा नादी ओम आर पचा नादी ओम आर पचा नादी हो त्यो भयो अब हाम्रो कामहरू सबै सफल हुनुको लागि हामीले के चाहिएको छ तारा देवीको शक्ति चाहिएको छ
त्यसो कारणले तारा देवीको जिजु डोल्माको मन्दिरको आगम दिन्छु ल सबैले भन्नुहोस् ल ओम तारे तु तारे तुरी स्वा ओम तारे तु तारे तुरी स्वा ओम तारे तु तारे तुरी स्वा हाँ यो तारा देवीको मन्दिर हो अब तारा देवी भने चाहिँ धेरै नै ठुलो एउटा देवी बौद्धमा बुद्धिस्टमा देवीको भित्र सबभन्दा ठुलो मान्छ तारा देवी कञ्जुरको भित्र सबै लेखेको छ आज समय छैन त्यो सबै भन्नु सक्दैन अब त्यसको पछि अब फेरि हामीले कहिले के हुन्छ रहेछ भने बाधाहरू धेरै हुन्छ रहेछ राम्रो गर्छु धर्म गर्छु त्यस्तो गर्नु बेलामा बाधा हुने फेरि त्यसमा चाहिँ धेरै त्यो के भन्छ सफल नहुने त्यस्तो हुन्छ अब त्यसको लागि चाहिँ तारा देवीको मन्दिर गऱ्यो भने हुन्छ भनेर त्यहाँ कञ्जुरमा लेखेको छ अब त्यसको माथि अब हाम्रो निङ्मा परम्परादेखि निङ्माको धर्मलाई धेरै मानेको हो भनेदेखि गुरु रुम्बुछेको अनि लोबे पेमा जुनेको मन्दिर चाहिँ जप्नु सक्यो भनेदेखि राम्रो छ भनेर भन्छ त्यसो कारणले अब गुरु रुम्बुछेको मन्दिर चाहिँ दिन्छुस् ल आगम दिन्छु ल ओम आहुम बेन्जाम गुरु पेमा सिति हुम ओम आहुम बेन्जाम गुरु पेमा सिति हुम ओम आहुम बेन्जाम गुरु पेमा सिति हुम अहिले मैले दिएको आगमहरू मन्त्रहरू चाहिँ अनि जतै जतै यता जाने उता जाने कुरा धेरै नगर्ने ल कुरा धेरै गरेर समय खा त्यो हो पाप धेरै हुन्छ त्योभन्दा मन्त्र गरेर गयो भनेदेखि पापहरू पनि हटाउँछ त्यसको माथि पुण्य धेरै पाउँछ पुण्य भयो भनेदेखि सम्भे थ्यन्टु सुनम देम्बे मिसम्म नम्ग्या टुप भनेको चाहिँ पुण्य भएको मान्छेको कामहरू सबै सफल हुन्छ भनेको हो त्यसो कारणले अनि मन्त्रहरू जापेर यताउता जाने त्यो चाहिँ अब यहाँसम्म यहाँ त्यो गर्ने अब त्यो सकिएर अब हामी कहाँ जान्छ बाहिर जान्छ टोयलेटमा जान्छ रेस्ट रुममा जान्छ है टोयलेटमा जान्छ त्यसको पछि मुखहरू सबै धुन्छ होइन अब यहाँ फेरि हामीले के चाहिन्छ हो यो के अरे नन बुद्धिस्ट अबुधर वा बौद्धहरूले मुख धुने र जिउ दिनेको तरिका र अबौद्धहरूको मुख धुने जिउ दिनुको तरिकामा फरक छ कि छैन फरक छैन भनेदेखि फरक बनाउनु पर्यो त्यसको लागि फेरि धर्म मुख र जिउ दिनुको बेलामा धर्म अभ्यास गर्ने भने चाहिँ सेकेन्ड दोस्रोमा चाहिँ यो सिकाउँछ अहिलेसम्म मेरो विचारमा एउटै होला फेरि त्यसको माथि हामी श्रीमतीहरूले टाइम धेरै बचायो है दुने पर यता लगाउनु पऱ्यो म यहाँ एउटा अब समय छ कि जग एउटा भन्छु ल जग अब गुरु एउटा चाहिँ गेसे रहेछ उहाँ चाहिँ जापानमा बसिरहेछ जापानमा है अनि उहाँको साथी गुरु एउटा साथी चाहिँ इन्डियादेखि जापानमा त्यो गुरुलाई मिल्नु गए रहेछ त्यहाँ जापानमा बस्नेको गुरु गिसीको चेलामा त्यो के अरे माइला धेरै रहेछ अब माइला धेरै जापानको गुरुले भनेछ उनीहरू के अरे चेलाहरूलाई आज मेरो धर्म साथी इन्डियाबाट आएको छ उहाँलाई चाहिँ स्वागतम राम्रो गर्नु पऱ्यो खाना राम्रो त्यो दिनु पऱ्यो तपाईँहरू सबै राम्रो गरेर चाहिँ होटेलमा आऊ है हामी उहाँले खाना चढाउने भनेर सबैले हो कि त्यो सब त्यो मेकअपहरू सबै गरेर होटेलमा चाहिँ पुगिरहेछ पुगेर चाहिँ फेरि त्यो गुरु चाहिँ धेरै राम्रो रहेछ कि धर्म सोझो रहेछ है अब त्यो पुग्दाखेरि अलिक टाइम लाग्यो रहेछ मान्छेहरू पनि अलिकति के थाकेको खता छवा छ नि अनि थाकिएको त्यसको माथि त्यो के अरे अलिकति तातो
गर्मी भएर अनि मुनालाई खर्छ पसिना अलिअलि रहेछ है. गुरुले त त्यो मेकेर सोचेको छैन चाहिँ, गुरुले अर्डर दिएछ है त्यो महिलाहरू सबैले ल पसिना आएछ सबै पुस. महिलाहरू अब गुरुको कुरा मान्नु पऱ्यो होइन, पुस्योर चाहिँ माक आइकि माइक मेकाल्छ देखेँ मेक यताको यता यताको यस्तो भन्छ. होइन त्यस्तो हो, सत्य नै ब्युटी भने चाहिँ मेकअपले ब्युटी बनाउने होइन, यहाँभित्र माया दाया भयो भनेदेखि हो यो स्माइलदेखि लिएर ब्युटीहरू सबै आउँछ के, त्यो चाहिँ नेचुरल ब्युटी हो. यहाँ चाहिँ क्रोध अनि गर्छ रिस राखेर मेकअप गरे कस्तो ब्युटी छैन भनेदेखि मेकअप गरेर छ भनेदेखि त्यस्तो हुन्छ नि. सत्य हामीले हेर्नुहोस् त यो ग्रन्थमा लेखेको छ, तारा देवीको नोकरको ब्युटी दोस्तो पनि यो हाम्रो खर्सा मान्छेको महिलाहरूमा एउटाले पनि छैन भन्छ. तारा देवीको नोकरको नोकर महिलाको ब्युटी, अब तारा देवीको ब्युटी त कहाँ हो, धेरै हो नि. अब अलिकति शिवरा धेरै उहाँ ब्युटी छ नि, तर उनीहरू मेकअप गर्दै गर्दैन कसरो भयो. त्यसको अब यहाँसम्म अब यहाँ के आयो, हामी वासरुममा गएर अब धुनु पऱ्यो, अब त्यसमा चाहिँ ध्यान दिनुपर्ने. यस्तो हो हामी के कस्तो गर्छ भनेदेखि अहिले चिक्छ होइन, अब अघि हामी उठ्यो होइन, उठेर चाहिँ यसरी जाने बेलामा अब पहिला अब 4 बजीतिर त बत्ती के अरे नगुर वा खर्च अब अँधेरो छ नि, बत्ती बल्नु पऱ्यो. अब त्यो बेलामा हामीले के गर्छ भनेदेखि बत्ती हामीले जहिले पनि बाल्छ, तर त्योहरू सबै पैसा तिर्नुपर्ने सबै खर्च हो है. अब त्यो खर्चहरू नोक्सान नहुनु लागि के गर्नुपर्छ, बत्तीको छेउमा गएर बसेर आज मैले बत्ती यसो यस्तो बाल्छु, त्योहरू सबै दिप हो छेमे हो त्यो मैले बुद्ध धर्म गुरु बुद्ध धर्म सङ्घहरूलाई मैले छेमे चढाउँछु भनेर बत्ती सबैलाई छेमे हो भनेर सोचेर अनि के भन्छ त्यो बाल्नुपर्छ. त्यो बाल्यो भनेदेखि के भएको, बत्ती सबैको जति पैसा तिर्नुपर्ने त्यो सबै छेमेको पैसा तिरेको जस्तो हो, सबै धर्ममा गएको. बुद्ध धर्ममा यस्तो छ कि मनको सोचदेखि कामहरू सबै धर्म बनाउन सक्ने त्यस्तो छ, त्यसको कारणले चाहिँ यस्तो गर्नुपर्छ. बत्तीको छेउमा गएर आज मैले अनि गुरु बुद्ध धर्महरूसँग सबैलाई छेमे अनि दिप अनि चढाउँदैछु, त्यो चढाएको कारणले जीव जन्तुहरू सबैको प्राणीहरू सर्व प्राणीहरू सबैको मनको भित्र अनि बोधि पाओस् शून्यताकै ज्ञान पाओस् भनेर प्रार्थना गरेर अनि ठक्कै अन गर्नुपर्छ, बत्ती चलाउनुपर्छ. ल ल अब सबैले यो गरेको दोस्रो गर्नुहोस् ल ल अब हामी कहाँ पुग्यो छ बत्तीको ठाउँमा. अब बत्ती त नगर्नु अगाडि यो भन्नुहोस् ल, मैले गुरु बुद्ध धर्म सङ्घलाई बत्ती चढाउँदैछु, दिप चढाउँदैछु, त्यो दिप चढाएको कारणले सर्वप्राणीहरूको बुद्धिहरू पाएर विकास होस्, सर्व प्राणीहरूलाई शून्यताकी ज्ञान पाओस्.
त्यो गरेर बत्ती त्यो गरेर अब जहिले तपाईँहरू दिप चढाउँछ त्यो बेलामा अहिले मैले भनेको चाहिँ सोध्नुपर्छ ठिक ठिक भयो है. अब त्यसको पछि टोइलेटमा जाने त्यो अब टोइलेटमा जानु बेलामा पनि हामीले के अब यस्तो फोहोरहरू सबै हामीले के भन्छ अब फाल्छ होइन त्यो बेलामा धर्म पनि होइन अधर्म पनि होइन है. तर त्यो पनि हामीले धर्म बनाउन सक्छ हामीले फोहोर जति फोहोर फालेको सबै तर त्यो के सोच्नुपर्छ भनेदेखि हाम्रो फोहोरमा दुईवटा हुन्छ नि चिम्बा चोप्पा भनेर पिसाब र दिसा पिसाब दुईवटा हुन्छ नि त्यसलाई लङ सुच्याउने त्यसलाई खाइ त्यसलाई खानु पर्नेको किरा धेरै छ त्यो धेरै छ त्यसो कारणले पिसाब र त्योहरू गर्नु बेलामा मैले पिसाब गर्छु मैले त्यो गर्छु भनेर खर्च दिप खर्च दिसा पिसाब गर्दैछु त्यो मात्र नसोने मैले दिसा पिसाब गरेको त्यसलाई खानेहरू धेरै किराहरू हुन्छ त्योहरू सबैले मैले ध्यान दिन्छु भनेर सोचेर अनि त्यो दिसा पिसाब गर्ने बेलामा मैले ध्यान दिन्छु उनीहरू खाएर पिएर दुःखहरू सबै हटोस् अनि उनीहरूले सुख पाओस् भनेर सोचेर गऱ्यो भने जति तपाईँहरूले दिसा पिसाब गर्छ सबै धर्म थाहा भयो योलाई केङे छङ्चु लङ्दु गिरुवा भन्छ त्यो यो चाहिँ एउटा अब त्योहरू सपेर मुख धुने मुख धुनु बेलामा भने के गर्ने त्यो पानी यसरी चलाउँछ होइन त्यहाँ गएर तुरुन्त पानी चलाउने होइन त्यहाँ गएर पहिला आफ्नो इष्टदेव अवलोकित शिवार जिजुन ढोलमा तारा देवी जसले तपाईँ मान्छ शक्यमुनि पनि हुन्छ बुद्ध शक्यमुनि अगाडि छ भनेर सोच्ने उहाँको हातमा अनि फुम्बल खर्छ कैलाश एउटा छ भनेर सोच्ने कैलाशको भित्र अमृत छ भनेर सोच्ने अनि आफै चाहिँ मलाई अब जिउ काया वाका चित्तदेखि मलाई पाप धेरै मैले गरेको छ त्यो पापहरू सबै हटाओस् त्यसको लागि चाहिँ मैले अहिले अनि ठुक्या भा नयाँ स्नान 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 म धुन्छु भनेर त्यो गरेर अनि त्यहाँदेखि त्यो सोच पहिला यो सोच्नुपर्छ त्यो सोचिसकेर अनि काला छ नि काला गरेर धारा चाहिँ यसरी खोल्ने अनि त्यहाँबाट पानी आउँछ अमृत हो भनेर सोचेर हात दुईले यसरी तिमी अब हात दुई यसरी गरेर त थापेर ओम आहुङ भनेर तिनचोटि अनि भनेर चाहिँ अनि के सोध्नुपर्छ मेरो ओम भने चाहिँ बुद्धको काया आ भने चाहिँ बुद्धको वाका हुँ भने चाहिँ बुद्धको चित्ता बुद्धको काया वाका चित्ताको अनि शक्तिले अहिले यो अमृत जो मलाई पाएको छ त्यसले चाहिँ मेरो जिउ मेरो काया वाका चित्तदेखि भएको अनि पापहरू सबै हटाओस् ढिपा ढिप ढिप ढिपा ढिपा दोषहरू सबै अनि हटायो भनेर वाङ लिएको दोस्रो गर्नुपर्छ वाङ लिनु बेलामा पानी तिनचोटि खान्छ नि हो त्यो दोस्रो गर्नुपर्छ भन्छ त्यसले के भनेको मुख र जिउ दिँदाखेरि गर्नेको अभ्यास छ भनेको कुरा चाहिँ त्यो पनि सिद्धि हो है जाने है त्यो अब त्यो सकेर तेस्रोमा चाहिँ के गर्ने हो अब तेस्रोमा चाहिँ अनि हामीले पहिला त्यो गर्नुपर्छ थाङ्की लाइ खर्च मुन्टु कुलुङ चेबा पूर्व अभ्यास गर्नुपर्छ त्यसको लागि जिउहरू मुखहरू सबै धुइसकेर तुरुन्त खाना खाने होइन ब्रेकफास्ट खाने होइन है पहिला चाहिँ आफ्नो पूजाको कोठामा जाने पूजाको कोठामा गएर तिनचोटि ढोग्ने तिनचोटि ढोकिसकेर आफ्नो पूजा कोठामा बस्नु ठाउँमा बसेर अलिकति ध्यान गर्नु पर्यो अब त्यसमा चाहिँ पहिला खर्च मुन्टु पूर्व पहिला शरण गर्म पूर्व अभ्यास गर्नु पर्यो त्यसमा दुई छ शरण गर्मन र
अनि बुद्धिचित्तको हो त्यो गर्नुपर्छ त्यसको कारणले अब तपाईँहरू सबै सोच्नुहोस् ल पूजा पोटामा आएको छ भनेर अनि त्यहाँ चाहिँ अघि मैले भनेको जस्तो गरेर बस्ने कोठाहरू त्यो गर्ने गर्नुहोस् त सबैले हो त्यो गरेर त्यसरी बस्ने अहिले कोही कोहीहरू यस्तो गर्छ रहेछ नि उठेर तुरुन्त पानीहरू चढाउँछ है यो होइन पहिला मन सफा बनाउनुपर्छ पहिला उ के अरे पूर्व अभ्यास पहिला गर्ने त्यसको पछि अनि पानी चढाउनेहरू चाहिँ गर्ने हो त्यसको कारणले पहिला बसेर पूर्व अभ्यास 3 मिनट 5 मिनट जस्तो गर्नु सक्यो भने धेरै राम्रो हो अब सबै त्यो गरेको जसो गर्नुहोस् ल बसेर ल अब तपाईँहरू सबैले आफ्नो गर्छ निन्दाको अगाडि बुद्ध धर्म सङ्घ गुरु इष्टदेव सबै छ भनेर सोध्नुहोस् सबै सोध्नुहोस् ल त्यो सोधिसकेर हात पनि अनि छातीमा राख्नुहोस् ढोकेर त्यहाँदेखि अब तपाईँहरूले त्यो भन्नुहोस् ल बुद्धम शरणम गच्छामि धर्मम शरणम गच्छामि संगम शरणम गच्छामि अहिले समय छैन हुनु चाहिँ यो 3 चोटि गर्नुपर्छ अब त्यो सकेर चाहिँ सम्पूर्ण लेभेमा चम्रो सेनके गर्ने हो पहिला म आगम दिन्छु राम्रो गरेर सुन्नुहोस् साङ्गे छु छो कि छोन छु पातो दाने के सोचे तागे जेसो के भयो छोन कि डोला भेजे साङ्गे डोबर सो आगम दिइसक्यो अब सबैले दौड्नुहोस् ल म पहिले भन्छु साङ्गे छु छो के छोनम ल छु पातो दाने के सोचे dagi jinso gibe sonamgi dola penjer sangye dubarsho o aba tesma chai dui ta cha sangye chodo chogi chonamla changju pardu dani kepsu che bhanne ko matlab chai buddha dharma sangha lai moile jab tap म अनि बुद्ध भूमिसम्म नपुग्नुसम्म चाहिँ मैले बुद्ध धर्म सङ्घलाई ढोक्दैछु शरणमा जान्दैछु भनेको मतलब त्यो हो यो चाहिँ शरण गमन दागे जिन्सु गेबे छोनम गे डोला फेन्चे साङ्गे डोबर सो भनेको मतलब चाहिँ मैले अहिलेसम्म दान अरूलाई दान दिएको जस्तो गरेर मैले पुण्य धेरै कमाएको छ त्यो पुण्यहरूको कारणले अनि म चाहिँ जीव सर्वप्राणीको लागि सर्वप्राणीहरू दुःखपटो हटाएर सुख पाउनुको लागि मैले अनि बुद्ध भूमिमा पुगोस् म बुद्ध होस् रे म बुद्धता प्राप्त गर्न सकोस् भनेको मतलब चाहिँ त्यो हो दुई थाहा भयो पहिला चाहिँ के अरे शरण गमन के अरे म बुद्ध धर्म सङ्घलाई म बुद्ध भूमि नपुग्नुसम्म ढोक्दिन्छु मान्दिन्छु शरणमा जान्दिन्छु यो एउटा दुई चाहिँ के रहेछ मैले अहिलेसम्म गरेको पुण्यहरूको कारणले पुण्य कामको कारणले अनि सर्व प्राणीहरू दुःखपटो हटाएर सुख पाउनुको लागि म आफै बुद्ध होस् बुद्धको भूमिमा पुगोस् त्यो हो थाहा भयो बोधि चित भन्यो नि बोधि भने बुद्ध हो चित भने चाहिँ मन मैले बुद्ध प्राप्त होस् भनेको मनलाई बुद्धिचित भन्नु थाहा भयो बुद्धिचित भनेको मतलब चाहिँ त्यो दुईवटा पहिला राम्रो सोच्नुपर्छ
त्यो सोच सकेर अनि त्यसको पछि चाहिँ अनि सक्यो भने सिम्जे थम्जे देवा र देवी जोदा देवा जुज भनेको कुराहरू छ छेमेसी गर्ने अब नसक्यो भने केही छ पहिलो यो गर्ने त्यसले के गरेको हाम्रो मनलाई सफा बनाएको हाम्रो मनको सोच राम्रो बनाएको त्यसको पछि अनि उठेर अब म बुद्ध प्राप्त हुनुको लागि बुद्ध भूमिमा पुग्नुको लागि मैले धर्म गर्नु पर्यो धर्मको अभ्यास गर्नु पर्यो त्यसको लागि म अब पूजा गर्छु भनेर अनि उठ्ने थाहा भयो सबैले थाहा भयो अब उठेर अब के गर्नु पर्यो भनेदेखि पानी चढाउनु पर्यो त्यसको कारणले अब यो सिकाउने यसमा चाहिँ कतिवटा हुन्छ भनेदेखि सातवटा हुन्छ हुनु त एउटा चढाइ पनि हुन्छ दुई चढाइ हुन्छ जति एक सय दुई सय चढाइ हुन्छ केही फरक पर्दैन तर हामी यहाँ चाहिँ सातवटा भएको कारण के हो भनेदेखि भारतमा इन्डियामा पहिला पूजा गर्नु बेलामा अनि सातवटादेखि सातवटादेखि अनि पूजा गर्दैछ एउटा चाहिँ के हो भनेदेखि आर्गम भन्छ आर्गम भने चाहिँ छेयन भनेर आर्गम भनेको मतलब चाहिँ के हो भनेदेखि बुद्धहरूलाई बुद्ध र इष्टदेवहरूलाई चाहिँ मैले एउटा पानी चाहिँ चढाएको छ त्यो पानी चाहिँ के हो भनेदेखि मुखमा खानुको लागि अब यसमा हामीले हेर्नुहोस् त ढोम्बो लखार्छ कुन ढोम्बो ढोम्बोलाई पाहुना अँ आफ्नो घरमा बाहिरदेखि पाहुना आउँदाखेरि ऊ बिचरा बाहिरदेखि आएर चाहिँ खको प्यास लागेको छ नि हामी तुरुन्त के गर्छ उसलाई पानी दिएर खान्छ नि त्यही जस्तो बुद्धहरूलाई अनि त्यो पिउनुको लागि दिउँको पानीलाई के भन्छ छेउ आर्गम भन्छ त्यो एउटा अब दुईमा के हुन्छ भनेदेखि पाते भन्छ पाते भने चाहिँ अर्कम पाते भने चाहिँ सप्सिल अब पाहुनाहरू चाहिँ टाढोदेखि आउनु बेलामा उहाँको खुट्टाहरू सबै अनि फोहोर भएको छ त्यो धुनुको लागि हामी पानी दिनु पऱ्यो त्यही जस्तो बुद्ध र इष्टदेवको अनि पाउ है पाउ धुनुको लागि पानीलाई चाहिँ अनि पाते भनेको यो दुई हुनुपर्छ दुई भयो है पुष्पे भन्ने चाहिँ के हो भनेदेखि पुष्पे भन्ने चाहिँ छोयो स्याप्सेल मेतोक भनौँ मेतोक भन्ने चाहिँ के हो भनेदेखि फुल हो फुल हामी पाहुना आउँदाखेरि तपाईँ यता आउनुभयो भन्ने खुसी लाग्यो भनेर अनि फुल चाहिँ सजाएको यहाँ सजाउँछ नि फुल दिन्छ नि त्यही जस्तो बुद्ध र अनि इष्टदेवलाई फुल चढाएको हो त्यसको कारणले फुलको लागि फेरि एउटा चाहेको छ होइन त्यो एउटा त्यो कसुर गर्ने पछि सिकाउँछु अब के हुन्छ अर्कम्पति पुष्पे धुबे धुप भने चाहिँ के हो भने चाहिँ धुप भने चाहिँ हाम्रो त्यो साङहरू हुन्छ नि साङहरू धुपहरू हुन्छ नि त्यो धुपहरू चाहिँ चढाएको त्यो कहाँ चढाएको नाकलाई राम्रो त्यो स्माइलहरू बास्ना राम्रो हुनुको लागि चढाएको त्यो धुप फेरि धुपको लागि एउटा भयो है त्यसको पछि अर्कम्पति पुष्पे दुबे अलोङ्गे भने चाहिँ छोयो स्याप्से मेतो धोपे मार्मे भने चाहिँ दिप हो दिप अब दिप चाहिँ किन चढाएको आँखाले देख्नु सक्नेको लागि अब कहिले अन्धा खसा अँधेरो हुन्छ त्यो बेलामा अब पाहुनाहरू घरमा राख्यो अँधेरोमा बस्नु दियो हुँदैन उसले दिप दिनु पऱ्यो नि त्यही दसो गरेर बुद्ध अनि उहाँहरूलाई दिप चढाउनुको लागि एउटा है एक दुई तिन चार पाँच भयो है हर्कम पाते पुष्पे दिव्य अलुङ्गे त्यसको पछि के हो छोयो सब्से मेतो धुप्यो मर्ने ठिचप भन्छ ठिचप भनेको मतलब चाहिँ के हो भनेदेखि पानीको भित्र अनि राम्रो यस्तो सुगन्ध यस्तो राखेर सुगन्ध पानीलाई ठिचप भन्छ अब त्यो यस्तो हो कि अनि पाहुना आउँदाखेरि पाहुनाको अब जिउलाई अलिकति त्यो भयो भने उहाँले धुनु पर्यो त्यसको पछि सेन्टहरू हुन्छ नि सेन्ट
राम्रो राम्रो सुगन्धहरू जिउले लगाउँछ नि त्यही जस्तो बुद्धहरूलाई सुगन्धको पानी चढाएको थाहा भयो। सोचमा के हुनु पऱ्यो, जिउमा चढाएको हो, पानीमा त्यो राखेर त्यो हो सुगन्ध। छोयो सासे मेदो दुबे मार्मे ठिचप। अब के हो सासे, सासे भने चाहिँ के हो, पाहुनाहरू आफ्नो घरको भित्र आउँदाखेरि उहाँ भोक लागेको छ, त्यसलाई हामी खाना दिनु पऱ्यो, पानी मात्र हुँदैन, खाना चाहिँ चढाउनु पऱ्यो, दिनु पऱ्यो। त्यही दोस्तो बुद्धहरूलाई खाना चढाएकोमा अनि एउटा चाहियो भयो, खानाको लागि के चाहियो एउटा त्यो चाहियो। अब त्यसको लागि चाहिँ यहाँ गुरुहरूले तर्माहरू बनाएर चढाउँछ है, तर सत्य कुरामा भारतमा अनि त्यो खानामा के चढाउँछ भनेदेखि अनि लड्डुदेखि लिएर जुवे के अरे जुलेबी जुलाबीदेखि लिएर त्योहरू चढाउँछ। त्यो चढाए पनि हुन्छ, जहिले पनि तर्मा ईश्वर बनाउनु पर्दैन है। यो तिब्बतमा बनाएको हो, तिब्बतको गुरुहरूले अनि त्यहाँको त्यहाँ चम्पा मिल्छ, त्यहाँ सबभन्दा राम्रो चम्पा हो त्यो, अनि तर्मा बनाएको हो। अब हामी इन्डिया र नेपालतिर चाहिँ खाना कुन राम्रो छ त्यही हालेर चढाए पनि हुन्छ, थाहा भयो। तर्मा बनाउनु पर्ने केही छैन, स्यालसे भने चाहिँ खाना भनेको, खाना खाना चढाएकोमा स्यालसे बुलुवा भनेको हो, यो भयो। अब त्यसको माथि एउटा छ आठवटा, आठवटा छ के पा आठौँ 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 चाहिँ के हो भनेदेखि कानलाई कानलाई सुन्ने यस्तो के अरे गाना शब्द शब्द कानमा राम्रो सुनेको शब्दहरू चढाउनु पर्ने हो। त्यसको लागि चाहिँ गुरुहरूले घन्टी चाहिँ त्यहाँ राख्दैन, गुरुहरू आफै राखेर त्यो यो चढाउ त्यो के भन्छ साउन्ड शब्द शब्द राम्रो चढाउनुको लागि गुरुले आफैले हातले यस्तो गर्छ आवाज, यो आवाज चढाएको आवाज कानलाई थाहा भयो हो। त्यो त्यसको कारणले अब अहिले आठवटा पूजा गर्नुको कारण चाहिँ थाहा भयो है। अब कसरी पानी हाल्छ भनेकोमा म भन्न चाहन्छु, पानी योहरू चढाउँदो योहरू चढाउँदो बेलामा खाली यसरी राख्नु हुँदैन होइन, पहिला चाहिँ पहिला योहरू सबै धुने, धोएर चाहिँ सबै पुस्ने, सफा बनाउने त्यसको पछि अब त्यो त हो नि, पाहुनु आउँदाखेरि झुटो थालीमा खाना दियो हुँदैन नि, त्यसको कारणले अब भगवान् कहाँ हुन्छ बुद्धहरूले, त्यो सफा बनाउनु पर्छ। मैले अस्ति देखेँ गुरुलाई चाहिँ खाना चढाउँदो रहेछ राम्रो गरेर, त्यो प्लेट चाहिँ पछि त्यो कुकुरले त्यो पनि मैले देखेँ है। अब यहाँ हेर्नुहोस् है, अब यो खाली चाहिँ चढाउनु हुन्थ्यो, यसमा अलिकति पानी हाल्थे। अब यो हालिसकेर चढाउनु बेलामा अनि चढाउनु बेलामा याद गर्नुहोस् ल, दुई तरिका हुन्छ। अब हामी साधारणमा चढाउनु बेलामा देवता बुद्धको दायाँ हात र दायाँ हात कहाँ हुन्छ त्यहाँदेखि सुरु गर्नुपर्छ, बायाँ हातदेखि सुरु गरेर यसरी जानु हुँदैन। अब उत्तरणमा म यसरी बसेको छ, अब बुद्ध यहाँ छ, उहाँको दायाँ हात यता पऱ्यो होइन, होइन तपाईँहरूले मैले हेर्दाखेरि मेरो दायाँ हात यता पऱ्यो नि, तपाईँहरूले बुद्धलाई चढाउने बेलामा यसरी चढाउनु पऱ्यो दायाँ, त जो होस् मनमा यो राख्नुहोस् बुद्धको दायाँ हातदेखि सुरु गर्ने थाहा भयो। अब मेरो चाहिँ यहाँ परेको कारण ठिक छ, अब तपाईँहरू जस्तो गर्छु ल, यहाँ चाहिँ बुद्ध हुन्छ होइन, अब यो चढाउँदाखेरि उहाँको दायाँ हात बुद्धको दायाँ हात ल, यहाँ मेरो बुद्ध छ, बुद्ध यहाँ छ, अब उहाँले चढाउनु हो भनेदेखि तपाईँले चढाउनु हो भनेदेखि उहाँको दायाँ हात यता हुन्छ होइन, त्यसो कारणले यहाँदेखि सुरु गरौँ। त्यो बेलामा हेर पानी यसरी, पहिला पानी यसरी हाल्नुपर्छ, यसरी हालेर चाहिँ अलिकति राख्नुपर्छ, किन यसरी हालेको हो भनेदेखि सफा गरेको हो, यो किन अलिकति राखेको हो भनेदेखि खाली चढाउने राम्रो होइन, त्यसो कारणले दुईको पनि हो अलिकति राखेको चाहिँ खाली नहुनुको लागि हो, त
था भयो यो के न यसो हालेको भन्छ दुईको यो दुईको रोबोटिक सँग हो अब यसरी यो पहिला भयो त्यसको पछि बिस्तारै गरेर यो पनि सिधा हुनुपर्छ यो यो दुईटाको बिचमा हाम्रो चामल छ नि चामलको साइज यति राख्नुपर्छ खाली यसरी झ्यालो राख्नुपर्छ जोडेर जोडेर राख्नु हुँदैन धेरै यस्तो राख्नु हुँदैन चामलको अनि घेराको साइजमा राख्नुपर्छ यसो गरेर चाहिँ यसो गरेर राख्ने अब अहिले समय धेरै नभएको कारणले अब यति राखौँ मनमा तपाईँहरू यो सबै यहाँ राखिसकेको छ ल सातवटा सबै यसो राखेको छ है अब पानी हाल्ने तरिका सिकाउँछु पानी हाल्ने बेलामा सुक्ष्मपुर लुगा मैले पुगिसक्यो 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 सुक्ष्मपुर लुगा यो मारे त्यति हामीले पहिला चाहिँ बिस्तारै हाल्नुपर्छ यति पहिला सानो है सानो पछि बिस्तारै ठुलो बनाउने फेरि भर्दैखेरि चाहिँ अलिक सानो बनाउने फेरि यसरी पहिला सानो सानो लग्यो भ्या अरे ठमो पहिला र फेरि ठुलो बनाउँदै बनाउँदै गएपछि अन्तिममा भर्ने बेलामा अलि सानो बनाउँदै जाने हो यसरी हाल्नुपर्छ थाहा भयो यो चाहिँ हाल्ने तरिका चाहिँ यो हो अब त्यसमा चाहिँ सातवटा भयो भने हुन्छ त्योभन्दा बर्दी जति भयो भने हुन्छ केही हुँदैन तर सातवटा चाहिँ भयो भने धेरै राम्रो हो अघि मैले भनेको त्योहरू चाहिँ छ दिदीपछि त त्यसको दिदी अब यो चाहिँ भयो यसो राखौँ त यहाँ छेउ अब त्यहाँदेखि अब यदि तपाईँहरूले बुद्धलाई के अरे साउन्ड शब्द पनि चलाउँछु आवाज हो आवाज आवाज पनि चलाउँछु भने अनि घन्टी यस्तो किनेर आफ्नो घरमा राख्ने यो सँगै तल यसो राख्ने अब यहाँबाट पानी चढाउँदै जाने यो सिधेर यहाँ यसरी माथि लिएर हातले यसरी गरेर घन्टी चढाउने घन्टीको आवाज चढाउने त्यसमा पनि तपाईँहरू थाहा हुनुपर्छ घन्टी चढाउने बेलामा यो घन्टी त्यो त्यसले दोर्जे भन्छ यो दोर्जेले अनि उपाय भनेको मतलब चाहिँ हो छेम्बा छेम्बा जनाउँछ बुद्ध भूमिसम्म पुग्नेको उपाय चाहिँ यो दोर्जेले जनाउँछ है साम्बोल हो यो साम्बोल यो अब यो घन्टी छ नि घन्टी पनि यहाँ बुद्धको मुख हुन्छ मुख यो पछाडि हुन्छ घन्टी राख्नु बेलामा मुख चाहिँ आफ्नो ठाउँमा राख्नुपर्छ त्यो मुख चाहिँ पछाडि मुख यसरी गरेर राख्नु हुँदैन आफै कहाँ कसरी बसेको छ त्यही जस्तो मुख चाहिँ यता आफैले हेरेको जसो गरेर घन्टी राख्नुपर्छ घन्टी लिनु बेलामा पनि यसो घन्टी लिन्छ होइन त्यो बेलामा पनि यस्तो लिने गर्नु हुँदैन पहिला थप देवाक्षम्बो भनेर घन्टी यो दर्जी लिने त्यसको पछि सेरप योले चाहिँ के जनाउँछ भनेदेखि ज्ञान जनाउँछ या बुद्धि बुद्धि ज्ञानहरू जनाउँछ सेरप सेरप भवा प्रज्ञा प्रज्ञा जनाउँछ त्यसको कारणले दोर्जे यसो लिएर यो यसो दिन्छु दोर्जे यसोरी अनि यसोरी ठिबु लिने ठिबु लिएर हात यसलाई चाहिँ योमा बायाँ हातले दिने त्यो गर्नु बेलामा यो मुख चाहिँ यसमा थामको खर्चा बुढी अम्लामा मुख चाहिँ ठ्याक्कै हुनुपर्छ मुख पछाडि गयो पनि हुँदैन यसोरी फेरि यो चाहिँ यसोरी गर्ने यो यसोरी गर्ने यो यसोरी गरेर अनि घन्टी त्यो गर्नु बेलामा पनि यसो के यस्तो यस्तो गर्नु हुँदैन आजकल के गर्छ यसोरी यो किनभनेदेखि हाम्रो थप देवाक्षम्बुको मन शुद्ध मन चाहिँ यता छ त्यसो कारणले दोर्जी चाहिँ यसोरी लाउनु पऱ्यो घन्टी चाहिँ अगाडि राखेर यसो हो त्यो अब त्यसको पछि यसलाई डमरु भन्छ डमरु डमरु भन्ने चाहिँ यसले के चिनाउँछ के जनाउँछ भनेदेखि डमरु भन्ने चाहिँ हाम्रो यहाँ जिउको भित्र भएको
ताप ताप आगो जीवको भित्र भएको ताप सबभन्दा ठुलो चाहिँ यहाँ सबभन्दा मूल मूल चाहिँ यहाँ छ यसले सम्पूर्ण भाषामा भन्छ तुम्मु भन्छ तुम्मु त्यो तुम्मुको आगो चाहिँ अनि चिनाउनुको लागि जनाउनुको लागि अनि डमरो त्यो डमरो टोल्सी बेलामा पनि कसरी टोल्सी गर्नु चाहिँ यो तुम्मु यहाँ भएको कारणले डमरो पनि यहाँ राखेर अनि यसरी गरेर है यसो यसो के गरेर टोल्सी गरेर चाहिँ हो यस्तो दोर्जे र छिर्पु भने चाहिँ धेरै नै ठुलो हो मान्छेहरूले त त्यस्तै त्यो के भन्छ खेल खेल्ने हो भनेर गर्छन् होइन दोर्जे र छिर्पु भने चाहिँ बुद्धको ज्ञान सबै यसको भित्र अनि चिनाउँछ ज्ञान सबै कङ्गुर टेङ्गुरको ज्ञान सबै यसको भित्र चिनाउन सक्छ दोर्जे छिर्पु भने चाहिँ धेरै हो अहिले हाम्रो निङ्माको कुसाङ लामे सालुङको भित्र धेरै कुरा दोर्जे छिर्पुको कुरा धेरै भनेको छ नि हो त्यस्तो हो यो अब त्यसको पछि चाहिँ यो के हो फुम्बा भन्छ गर्छ कैलाश फुम्बा भन्छ नि अब यसको भित्र पानी चाहिँ हालेर पानीको माथि फेरि त्यो सफरन खर लगिरहे सफरन भने के हो सफरकुम सफरन नै होइन कुर्कुम सफरनले सफरनै हो केशर फुल हजुर केशर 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 किनेर अनि त्यो चाहिँ यो भित्र अलिकति हाल्यो भनेदेखि पहेँलो हुन्छ है अनि यो यहाँ राखेर बत्ती बाल्नु बेलामा छेपाहरू पूजाहरू त्यसो गर्नु बेलामा त्यसलाई ठिपहरू नहुनुको लागि अनि छिलप के अरे छिलपलाई खर्च त कि आशीर्वाद राम्रो हुनुको लागि यहाँदेखि यसो यहाँ धेरै रहेछ है यसो गर्ने पहिला चाहिँ यसो गरेर अनि ठिपहरू नराम्रोहरू सबै हटायो भनेर सोच्ने त्यहाँदेखि यसो गरेर चाहिँ अनि तोड्नुपर्छ तर त्यो पनि यस्तो होइन छ बनाउनुपर्छ छ तिप्तीको अक्षरमा छ छ भनेछ नि छ छ बनाउनुपर्छ यसो गरेर यसो गर्नुपर्छ छ हुन्छ छ छ यसो गर्नुपर्छ है यस्तो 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 गर्नु हुँदैन भन्छ हो लसो अब योहरू चाहिँ भयो होइन अब त्यसको पछि गुरु खै है मण्डल खै मण्डल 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 छ ओ टायर छैन है ठिक छ ठिक छ या यो भएन यो चाहिँ अलि त्यो कृष्णको याद छैन यो यहाँ यहाँ त यसमा चाहिँ यो गर्नु गर्छ होला होला अब यहाँ हेर्नुहोस् है यहाँ हेर्नुहोस् मण्डल दृश्यमा मण्डलको अनि पूजा गर्नु बेलामा हात यो बायाँ हात खालीले गर्नु हुँदैन यसमा अलिकति चुरा के अरे त्यो चामल अलिकति राख्ने अनि यहाँ यसरी सम्हाल्नु पऱ्यो भयो है भयो अब त्यो खाली पनि खा हात यो पनि खाली हुनु हुँदैन अलिकति लिने अब पहिला हामीले के गर्छ भनेदेखि हामी अघि हामी यहाँ आयो नि यहाँ हामी अघि हामी यहाँ पूजामा यहाँ आयो नि है यहाँ हामीहरू यहाँ आयो नि त्यो आउनुको अगाडि यो गुम्बाको भित्र सबै साफ सफाइ गऱ्यो होइन त्यही दोस्तो गरेर अब हाम्रो देउताहरू बस्नुहुन्थ्यौँ इष्टदेवहरू तारादेवहरू बस्नुहुन्थ्यौँको थाप्पे सिङ्गम भन्ने एउटा छ त्यो चाहिँ सफा गर्नु बनाउनु पऱ्यो त्यसको कारणले हात यो गरेर चाहिँ तिनचोटि उता घुम्ने यसोरी त्यो पनि यहाँदेखि जानुपर्छ ए गर्नु हुँदैन यसोरी गरेर तिनचोटि यसोरी घुम्नुपर्छ त्यो बेलामा के सोध्नुपर्छ हाम्रो प्राणीहरू सबैको पहिला यसोरी त्यो गर्ने बेलामा प्राणीहरू सबैको जिउको पापहरू सबै हटोस् भनेर सोचेर एकचोटि त्यहाँदेखि
त्यहाँदेखि वाकाको पापहरू सबै हटाओस् भनेर दुईचोटि, चित्तको पापहरू सबै हटाओस् भनेर तिनचोटि भयो है, फेरि यतापट्टि तिनचोटि, यसरी एउटा, यसरी दुईवटा, यसरी तिनवटा। यसले के गरेको भनेदेखि बुद्धको कायाको ज्ञानहरू सबै पाओस्, बुद्धको वाकाको अनि गुणहरू सबै पाओस्, बुद्धको चित्तको ज्ञान गुणहरू सबै पाओस् भनेर तिनचोटि यता राम्रो छ नि है, उताभरि तिनचोटिले पापहरू सबै हटाउने, काया वाकाको, काया वाका चित्तको पाप हटाउनु लागि तिनवटा उता, बुद्धको काया वाकाको ज्ञान पाउनु लागि तिनवटा यता भयो है। त्यसको पछि अलिकति बिचमा राख्नुपर्छ, अब त्यसमा यो बिचमा राख्ने चाहिँ खाली नानु, अघि त्यहाँ पानीमा पनि अलिकति राख्यो नि त्यही दोस्तो, त्यो राख्ने हो। फेरि कैक्युपाहरूले यसमा चाहिँ अलिकति यसोरी होइन, पहिला सोरी, यो यस्तो तिनचोटि गरिसक्यो, तिनचोटि गरिसकेर अनि सिङ्गम बोलवरेसो ओम ब्यान्जा भूमि आहोङ भनेको, भूमि भने चाहिँ जग्गा हो, जग्गा चाहिँ अनि त्यो गर्छु भनेर ओम ब्यान्जा भूमि आहोङ, यो हो ओम ब्यान्जा भूमि आहोङ। छि चरी कोयो द हो विश्व भन्यो भने यहाँ सबभन्दा ठुलो चाहिँ हेरेर गुप्सु मलोपा, उल्टा नपारेर ठ्याक्कै त्यसको त्यो गरेर चाहिँ यसको माथि राख्ने, चक्री सिधु गरेर चक्री फलमको बात, चक्री चक्री भने चाहिँ फलमको पर्वत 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 हो, पर्वत छि चक्री भन्ने यो। अब यो सकेर चाहिँ अनि ठिक छ, अब यो अनि त्यहाँदेखि त्यो सबै हाल्ने हो, 37 हजुर है, 37 अनि यसो हाल्ने त्यस्तो परम्परा छ, कोही कोही अनि 24 पनि हाल्नु सक्छ, तर सबैले गर्ने निङमाका के छ कि घिरुक सबैले गर्ने चाहिँ 37 चाहिँ हाल्दै, अब त्यो हाल्दै हाल्दै यो वर्ष भर्यो भनेदेखि फेरि यो मिडियम चाहिँ खस्छ डिम्बो बिचको, अब यो यहाँसम्म भर्योको भर्योको दोस्रो सोच्ने, त्यो भर्यो भने त्यसको माथि यो राख्ने है, त्यसको पछि चाहिँ सानो चाहिँ राख्ने, त्यो त्यसमा चाहिँ कति हाल्नु पऱ्यो सबै जम्मा कति 37 हालेर टुप्पोसम्म पुग्छ, अब त्यो पुगिसकेर अनि लास्टमा चाहिँ तोक भन्छ, यसले तोक भन्छ, यसलाई शशि भन्छ, मण्डलकी शशि, मण्डलकी चक्री, मण्डलकी तोक भन्छ, अब यो लास्टमा चाहिँ यो ठ्याक्कै यसो राख्ने, यो पनि हेरेर राम्रो हेरेर यसो ठ्याक्कै गरेर राख्ने, त्यो अब यो राख्यो दोस्तो है, त्यो सकेर चाहिँ हातमा अलिकति त्यो राखेर समातेर अनि अलिकति शशि बिरुज मेरो हिँडे गेम्बादे सँगै सुधो मेदे बुवा ढोक नन्द सेवा छु बसो एकदम गुरु राना मेरो लगम्निया ताया मी भन्नु बेलामा यो हातको भएको चाहिँ माथि अलिकति चराएर अनि घोटाउ घोटाउनु रे खनाउनु पर्छ, खनाउनु बेलामा दुईवटा छ, बुद्धले चराएर खनाउनु हो भनेदेखि उतापट्टि खनाउनु पर्छ, मलाई बुद्धको काया वाका चित्तको छिलप गर्छ आशीर्वाद चाह्यो भनेदेखि यतापट्टि खटाउनु पर्छ, खटाउनुमा दुई तरिका छ, उतापट्टि यतापट्टि, उतापट्टि चाहिँ के चराउनुको लागि, यतापट्टि चाहिँ के हो प्रसाद आशीर्वाद पाउनुको लागि, थाहा भयो हो, यो चाहिँ मण्डलको बारेमा यति हो। अब यो भयो, अब अरू के रहेछ, ठेवा, अब यहाँ हेर्नुहोस् ठेवा छ नि, ठेवा ठेवामा चाहिँ अब हुनु चाहिँ यो ठेवा चाहिँ के हो गन्नेको लागि रे ठङ्क ठम्बा जप्नुको लागि हो, जप्नुको लागि ओ माने ब्याउ माने ब्याउ गरेर जप्नेको लागि हो, त्यसको कारणले 100 चाहिन्छ 110 चाहिन्छ 108 चाहिन्छ त्यो कुरा केही छैन है, तर मान्छे कोहीहरूले के हुन्छ वचन लिन्छ म आजदेखि माने 100 गर्छु भने त्यस्तो वचन हुन्छ, कहिले कहिले छन् बस्नु बेलामा मैले 100,000 गर्छु भने त्यस्तो हुन्छ, त्यो बेलामा कति चाहिन्छ भनेदेखि पहिला हामीले यो दाना भन्छ नि दाना वा दाना 100 पहिला चाहिन्छ, तर 100 पछि करे
एक्सरेको पछि अनि त्यो खकुङ खकुङ थप थप्नुको लागि अब एक्सरे एउटा ओमनमोमा गर्दाखेरि एक दुईवटा छुटाउनु सक्छ नि त्यो छुट्नु सक्छ त्यसको कारणले एक्सरेको माथि कति थप्नुपर्छ दसवटा थप्नुपर्छ एक सय दस भयो है फेरि दसमा पनि छुटाउन सक्छ त्यसले थप्नुको लागि चाहिँ एउटा जम्मा गरेर भयो भने कति चाहिन्छ दाना एक सय एघार थाहा भयो एक सय एक सयको माथि थप्ने दस दसलाई थप्ने एउटा गरेर जम्मा कति चाहियो एक सय एघार त्यो अब त्यो ठेवा छ नि ठेवामा अनि भयो भने सबभन्दा राम्रो चाहिँ के हो भनेदेखि बुद्धिचित्तको ठेवा चाहिँ हो बुद्धिचित्तको ठेवाले सिगे वाङडाको लेहरू सबै गर्नु सक्छ भनेर ग्रन्थमा त्यो किताबमा लेखेको छ त्यसो कारणले बुद्धिचित्तको ठेवा भयो भने राम्रो हो तर मैले आज यहाँ के भन्न चाहन्छु भनेदेखि यो घन्टी दोर्जे ठेवा योहरू चाहिँ सक्यो भनेदेखि आफ्नो सत्य ध्यान र अभ्यास गर्नु हो भनेदेखि योहरू सबै गुप्त रूपमा राख्नुपर्छ मान्छेले देखाउनु हुँदैन यदि मान्छे अब मान्छे भएको ठाउँमा पनि गर्नु पऱ्यो भनेको कुरा छ भनेदेखि ठेवा दुईवटा लिनुहोस् एउटा चाहिँ घरको भित्र कसले पनि थाहा नहुने गरेर गुप्त रूपले राख्ने ठेवा एउटा त्यसले के भन्छ समय ठेवा भन्छ धम्जिकी ठेवा भन्छ त्यो चाहिँ भित्र गुप्त कसले पनि सिर्फ गुरुले थाहा भएर गुरुले प्रार्थना गरेको गुरुले छिलप गरेको राम्रै गरेको जस्तो ठेवा एउटा त्यो चाहिँ गुप्तमा राख्ने साधनको ठेवा एउटा चाहिँ अब त्यसले त्यो चाहिँ अनि मान्छेले देखायो भने केही छैन तर सत्य कुरामा तन्त्र भने चाहिँ गुप्त रूपले गर्नुपर्छ भनेर गुरुहरूले भन्छ थाहा भयो यो ठेवामा दुईवटा चाहेको छ दुईवटा ल त्यही दोस्तो दोर्जी ठेउमा पनि घरमा पूजाको लागि राख्ने एउटा आफूले गुप्तदेखि अनि धर्ममा अभ्यास गर्नु लागि एउटा दुईवटा राख्यो भने धेरै राम्रो छ भनेर त्यस्तो भन्नेमा यस्तो छ अब ठेवाको कुरामा पनि धेरै कुराहरू छ ठेवा आज मैले धेरै नभनौँ अब ठेवा जप्दाखेरि अनि कसरी जप्नुपर्छ भनेदेखि ठेवा चाहिँ यो चित्तमा राख्नुपर्छ हात चाहिँ यसो गरेर चित्तमा राख्ने चित्तमा राख्ने चित्तमा राखेर चाहिँ चक्यु सिन्धु गोबर छ भनेको छ त्यसो कारणले त्यो जप्दाखेरि चाहिँ यस्तो यस्तो गर्नु हुँदैन यस्तो यस्तो गर्नु हुँदैन यो र यो सबै त्यहाँ ठेवाको त्यो यहाँ पस्नुपर्छ बस्नुपर्छ यो सबै यहाँ बसेर चाहिँ जप्नु बेलामा चक्यु भन्छ चक्युले के भन्छ अङ्कुशी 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 जस्तो जप्नुपर्छ भन्छ ओमाने पेमे हो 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 ओमाने पेमे ओमाने यसरी जप्नुपर्छ भन्छ थाहा भयो यो बायाँहरूले नगर्ने यो अब बायाँहरूले पनि जप्ने हुन्छ त्यो कहिले हो भनेदेखि फेरि त्यो वज्र योगिनी दोस्तो हिरुकाको मन्दिरहरू चाहिँ बायाँ हातले जप्नुपर्छ अहिले यता हामी ओमाने पेमुङहरू ओम तारे तुतारेहरू अनि यता गुया समाजको मन्दिरहरू यामिन्ताको मन्दिरहरू चाहिँ यो हातले अनि दायाँले गर्ने हो त्योहरू पनि थाहा हुनुपर्छ यो चाहिँ यति राखौँ कति अनि अब यहाँ एउटा छ सबैले ध्यान दिनु है अहिले खाताको बारेमा अनि अलिकति भन्न चाहन्छु खाता भन्ने चाहिँ चढाउनु पर्छ यो ठुलो कुरा हो तर हामीले के जानुपर्छ आजकल सिकाउने मान्छे पनि धेरै छैन हामी जनताहरूले पनि के गर्छ खाता सेतो रातो पहेँलो सबै लिएर सबैले दिन्छ होइन त्यो होइन हुनु चाहिँ खाता भन्नेमा चाहिँ जनरल सामान्यमा खाता चाहिँ कस्तो हुनुपर्छ भनेदेखि तिन गुण भएको खाता हुनुपर्छ नम्बर वान सर्वप्रथम गुण के हो खाता चाहिँ सेतो हुनुपर्छ खाता सेतो खाता सेतोले के चिनाउँछ भनेदेखि मेरो म तपाईँलाई खाता चढाउँछु मेरो मन चाहिँ तपाईँको लागि शुद्ध छ भनेको शुद्ध मन चिनाउँछ राम्रो मन चिनाउँछ भयो यो एउटा दुईमा चाहिँ खाताले गुण दुई दोस्रोमा गुण के चाहिन्छ खाता चाहिँ लामो हुनुपर्छ
त्यो लामो चाहिँको त्यो के भन्छ के चिनाउँछ भनेदेखि म तपाईँले खाता लामो दिएको छ त्यो लामोले के गर्ने हो भनेदेखि हाम्रो बिचमा कन्ट्याक्ट झेवा सम्बन्ध चाहिँ एक दुई दिन होइन अब जहिले पनि अनि जीवनभरि अनि तारो जीवनभरि होस् भनेर त्यो चिनाउँछ है अब खाताको माथि टसिता के शुभचिन्ह आटो र भएको चाहिँ चाहिन्छ अब त्यो खाता चाहिँ चराएर त्यसले के चिनाएको छ भनेदेखि मैले तपाईँले शुभ खर्च शुभचिन्ह भएको खाता चराएको कारणले तपाईँले अनि के अरे फर्चे मेवा बाधाहरू नहुने तपाईँको कामहरू सबै अनि सफल राम्रो होस् भनेर त्यो चिनाउँछ थाहा भयो हो त्यसको कारणले खातामा साधारण हामी के चाहन्छ सेतो लामो त्यो चिन्ह भएको चाहिँ हामीले त्यो गर्नु पऱ्यो छाङस के अरे त्यो बिहाको बेलामा अनि गुरुहरूदेखि शुभ खर्च शुभ कार्यमा सेतो चाहिँ गर्ने ल अब पहिलो र अनि त्योहरू पनि छ तर त्योहरू चाहिँ कहिले गर्ने हामी धर्मको कुरा धर्मको त्यस्तो गर्नु बेलामा आफ्नो गुरुलाई चाहिँ अनि पहिलो चराइ पनि हुन्छ सेतो चराइ पनि हुन्छ धर्मको कार्यक्रममा पहिलो चराउने अब बिहाको बेलामा यता यो घेवाको बेलामा सेबु पहिलो र त्योहरू चाहिँ हुँदैन थाहा भयो यो चाहिँ थाहा हुनुपर्छ त्यो एउटा अब चराउने तरिका पनि थाहा हुनु पऱ्यो आफ्नोभन्दा ठुलो मान्छेले चाहिँ हातमा चराउनु पर्छ त्यो गाँठीको माथि चराउनु हुँदैन त्यो रिस्पेक्ट होइन के अरे आधार होइन सम्मान होइन हातलाई चराउनु पर्छ आफूभन्दा ठुलोलाई हातमा चराउने आफूभन्दा सेम आफू सरसराको सरसराको र आफूभन्दा सानोलाई चाहिँ अनि घाँटीमा यसरी चराउने थाहा भयो बा आमाले छोरालाई घाँटीमा चराउने छोराले बा आमालाई हातमा चराउने चेलाले गुरुलाई हातमा चराउने गुरुले चेलालाई अनि घाँटीमा चराउने त्यस्तो तरिका छ त्यो थाहा भयो है अब खातामा भने भन्नुमा के भन्छ भनेदेखि यसरी छ नि यहाँ चाहिँ यसरी गएको छ नि त्यसो कारणले खाता चराउनु बेलामा यो चाहिँ अगाडि हुनुपर्छ भन्छ यसरी गर्नु हुँदैन भन्छ है यो चाहिँ पहिला हो नि यो त बिच भयो नि है त्यसो कारणले यसरी चराउनु पर्छ भन्छ खाता चराउनु बेलामा हो अब योहरू चाहिँ खाता चराउने खाताको मतलब खाता चराउनेको अनि तरिका मैले सिकाइसक्यो अब भोलिदेखि नै तपाईँहरूले त्यो पहेँलो त्योहरू चाहिँ धेरै नगर्नुहोस् सेतोमा धेरै ध्यान दिने पहेँलोहरू चाहिँ राख्ने तर गुरुहरू आउनु बेलामा चराउने अनि बुद्धहरूलाई चराउने ठिक छ हो यो चाहिँ एउटा कुरा अन्त आमा बे त्यसको हो ल अब यहाँसम्म चाहिँ चराउनेको कसरी पूजा होइन यो पूजादेखि त्यो गर्नेहरू चाहिँ त्यो अब यहाँ म ठुलो एउटा कुरा चाहिँ भन्न चाहन्छु महत्त्वपूर्ण तपाईँहरूले ढोग्नेको बेलामा पूजा गर्नेको बेलामा अनि चराउनुको बेलामा पानी चराउनुको बेलामा कोरा जानेको बेलामा अनि ढोग्नेको बेलामा मान्यहरू जप्नेको बेलामा तपाईँहरूले के मनमा रहनुपर्छ जो तपाईँहरूले धर्मको काम गर्छ त्यसमा चाहिँ तिनवटा कुरा चाहिँ हुनुपर्छ तिनवटा कुरा के हो पहिला चाहिँ त्यो काम गर्नुको अगाडि पूर्व आवेश अघि भनेको शरण गमन र अनि बुद्धिचित चाहिँ पहिला गर्ने अब म उत्तरण भन्छु होइन अब म चाहिँ एउटा कोरामा जानु पऱ्यो कोरा भने चाहिँ त्यो के घुम्नु देउता घुम्नु गुम्बा घुम्नु त जानु पऱ्यो भनेदेखि तुरन्त जाने होइन पहिला घरमा बसेर अनि साङ्गे छोदो छोकी छोनामलाई छान्छु पातो दाने के दागी जेसु के भयो छोना डोला पैज साङ्गे डोबर सो भनेर पूर्व आवेश गर्ने त्यो गरेर अनि मुसी खर्च मुसी छ वा मूल विषय अनि त्यसको पछि अहिले मूल विषय चाहिँ कोराको भएको कारणले त्यसको पछि कोरामा जाने कोरामा भने चाहिँ अहिले घुम्नु देउता घुम्नु जाने फेरि देउता घुम्नु जाने बेलामा यसो नगर
हातहरू समातेर ल तिमी कसो छ है घरको अब आजकल कुरा के छ रहेछ है के फाइदा यसो गरेर घरको है त्यो हुँदैन त्यो बेलामा चाहिँ यहाँ हेर्नुहोस् म भन्दैछु ए ए भन्छ दायाँ दायाँको यतापट्टि छोक्सिङ गुम्सी गर्नुपर्छ छोक्सिङ के बुद्ध धर्म सङ्घ इष्टदेव बुद्ध सत्वहरू सबै यहाँ मेरो यस्तो घुम्नुको बेलामा घुम्ने ठाउँ घुम्नुको लागि घुम्ने उनीहरू घुम्ने हो योहरू सबै यहाँ छ भनेर दायाँमा घुम्सी गर्ने त्यो सोचेर मन पनि त्यहाँ ठक्कै राखेर अनि मुख मनको के अरे त्यसलाई सोचेर अनि मनको भित्र माया दायाँहरू सबै आउनु दिने महामाया महादायाँ त्यो आउनु दिएर अनि मुखबाट ओ माने पेमो ओ माने पेमो ओ माने पेमो गरेर यसोरी दुईवटा तिनवटा चारवटा घुम्ने त्यो घुमेर त्यसको पछि फेरि आफ्नो घरमा गएर पनि हुन्छ त्यहीँ बसेर पछि थाम देखर्छ थाम्ने छ अन्तिमको अभ्यास छ प्रार्थना गर्नुपर्छ जाम्बे बाबु छिद्रे खेमा बाबु कुन्दु सम्भु त्यहाँ धिसिने त्यता कुञ्जे जेसो दाएर भनेर हो यो तिनवटा चाहिँ पूर्व अभ्यास अनि खर्च मूल विषय अन्तिमको अभ्यास त्यो तिनवटा चाहिँ तपाईँहरूले जहिले तपाईँहरूले धर्मको काम ठुलो होस् सानो होस् जहिले तपाईँहरू गर्छ त्यो तिनवटा चाहिँ हुनुपर्छ त्यो भयो भनेदेखि तपाईँहरूले गरेको धर्म जो होस् त्यो चाहिँ धेरै सफल राम्रो हुन्छ हाम्रो गर् हाम्रो हामीले अहिले के गर्छ कहिले कहिले के अरे पूर्व अभ्यास राम्रो छ फेरि मूल अभ्यास र अनि अन्तिमको चाहिँ राम्रो छैन कहिले कहिले मूल चाहिँ राम्रो छ अनि त्यो के अरे पूर्व अभ्यास राम्रो छैन कहिले कहिले के अरे प्रार्थनाहरू गर्छ अगाडिहरू चाहिँ के गर्छ त्यस्तो होइन त्यो तिनवटा चाहिँ राम्रो गरेर गर्नुपर्छ यहाँसम्म चाहिँ त्यो अब त्यसको पछि अब तेस्रो हो अब तेस्रोमा चाहिँ के हो भनेदेखि होइन चौध हो चौध चौधमा डिग्री डिग्री चौधमा चाहिँ के हो भनेदेखि अनि चौधमा चाहिँ अनि के हो खाना खानु बेलामा अभ्यास गर्नेको तरिका योग खाना खानु बेलामा अभ्यास गर्नेको योगलाई चौध भनेको हो अब त्यो चाहिँ चा खाओस् खाना खाओस् त्यो बेलामा चाहिँ के गर्नुपर्छ भनेदेखि पहिला अनि हामी मुखबाट ओम आहुँ भनेर बुद्धको काया वाका चित्तदेखि उहाँलाई छिङ्गिला खर्छ छिङ्गिलापा आशीर्वाद लिने आशीर्वाद गर्ने त्यसको पछि चाहिँ अनि गुरु बुद्ध धर्म सङ्घलाई अनि म यो खाना पिउने त्यो सबै चढाउँछु भनेर चढाउने त्यो चढाइसकेर खानु बेलामा चाहिँ के सोध्नुपर्छ मेरो जिउ राम्रो हुनु लगो खाना खान्छु मेरो लागि खाना खान्छु त्यो सोध्नु हुँदैन मैले अनि सर्व प्राणीहरूलाई सुख दिने र दुःख हटाउनुको लागि म बुद्ध हुनु पऱ्यो त्यसको लागि चाहिँ मैले धर्म गर्नु पऱ्यो धर्म गर्नुको लागि मेरो जिउ राम्रो हुनु पऱ्यो त्यसको लागि चाहिँ म खाना खान्छु भनेर सोचेर अनि खाना खाने हो त्यो चाहिँ खाना खानेको तरिका त्यो सकेर खानाहरू सबै खाइसकेर अनि अन्तिममा चाहिँ फेरि प्रार्थना गर्नुपर्छ हो त्यो गर्यो भनेदेखि तपाईँले जति खाना खाएको सबै धर्म हो पैसा जति खानामा गएको सबै धर्ममा गएको हो थाहा भयो यो एउटा अब त्यसको पछि चाहिँ के हो अब लास्टमा अनि त्यसको पछि पाँचौँ खजा नापा पाँचौँमा चाहिँ सुत्नु बेलामा अहिले यहाँ मैले एउटा महत्त्वपूर्ण कुरो भन्छु हाम्रो जीवनमा मेरो विचारमा 80 वर्ष बस्छ होला या 70 वर्ष होला अब 90 र 100 वर्ष बस्ने भने धेरै गाह्रो हो धेरै गाह्रो अब 80 वर्ष बस्ने हो बस् जीवन बस्ने हो भनेदेखि अब सोध्नुहोस् त हामी सुतेकोमा 7 घन्टा 8 घन्टा सुतेको चाहिँ अब 80 वर्षमा हामीले हिसाब गर्दा मेरो विचारमा 20 वर्ष सुतेको हो तर त्यो 20 वर्ष चाहिँ धर्ममा गएको छैन होइन अब त्यो 20 वर्ष चाहिँ समय खराब नहुनुको लागि धर्ममा लिनु पऱ्यो त्यसको लागि सुत्ने बेलामा योग के कसरी गर्नुपर्छ त्यो थाहा हुनु पऱ्यो
त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो अब सुन्ने बेलामा त्यो मुखसुखहरू सबै धुइसकेर आफ्नो त्यो वचनको भित्र पसेर खुट्टाहरू यस्तो गरेर फेरि हातमा यसो त्यो बेलामा अघि बिहान उठ्नु बेलामा हामीले के सम्झेको छ अगाडि बुद्ध है त्यसको कारणले बुद्ध जो सम्झेको चाहिँ यता हामीले वेलकम स्वागतम गर्नु पर्यो आफ्नो त्यो शिरको माथि त्यसको त्यो बेलामा पन्थे जबेलामा रुम्बोछ धागी चौरो पेन्ने देसो लकटिन छेप्यो कोने जसो कुसुम तोक्यो मुटुक चान्दुसो गर्ने त्यो सकेर त्यही बुद्ध गुरु बुद्ध चाहिँ यहाँ हाम्रो नाप हुन्छ आवा दुती भनेको बिचको नाप एउटा छ त्यो पाइप जस्तो पाइपभित्र खाली हुन्छ नि त्यो जस्तो हो यो गुरु बुद्ध चाहिँ यसोरी भित्र यसोरी पसेर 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 हाम्रो यो निङ गर्छ देह चित्त बिचमा यो के अरे निङ दे गर्छ त्यो मिङ निङ गर्छ मुटु मुटुको कुरा भन्ने भएन यो बिचमा त्यो बिचमा चाहिँ बाह्र आमाबाट आएको एउटा त्यो हुन्छ खम कर्मर भने त्यसको बिचमा हाम्रो मन हुन्छ चित्त हुन्छ त्यो मनलाई मनको भित्र यो गुरु बुद्ध यसो आउनु भएर ठक्कै मनको भित्र पसेर आफ्नो मन र गुरु बुद्ध सबै एउटै भयो भनेर सोच्नुपर्छ एउटै भयो भनेर सोचेर अरू गुरु बुद्ध चाहिँ मेरो मनकै भित्र छ भनेर सोचेर अनि गुरु बुद्धलाई ढोक्दै ढोक्दै मन्त्र गर्दै गर्दै माया दायाहरू सो सम्झिँदै सम्झेर चाहिँ अनि सुत्ने हो थाहा भयो अब त्यसरी तपाईँहरूले सुत्नु सक्यो भने जति तपाईँहरू सुत्योको 7 घन्टा 8 घन्टा 10 घन्टा जो छ सबै धर्म हो सबै के हो धर्म हो यो गर्ने अब यसको पछि अब जहिले यताउता जान्छ मनलाई सोचेर अनि राम्रो गर्ने चाहिँ अनि एउटा योग हो यहाँसम्म एक दिनको भित्रको छोटा योग भन्ने चाहिँ मैले सिकाइसक्यो है अब तपाईँहरूले यो गर्ने हो अब यहाँसम्म सक्यो अब के गर्ने हो भनेदेखि अब यसको पछि चाहिँ के गर्ने हो भनेदेखि यहाँसम्म दैनिक अनि अभ्यास ध्यान अभ्यास सिकाइसक्यो अब हाम्रो बच्चाहरूलाई अगाडि ल्याएर आएर टप्चे गर्ने हो त्यो टप्चे सकेर चाहिँ धानहरू दिने अनि त्यहाँदेखि सिद्धि ल अब बच्चाहरू कहाँ छ